होइन हो ठुलदाई, कता हिँड्नु भएको? अब कहाँ जानु नि, गाउँमा पानी लगाउन हिँडेको। ल, अस्ति भर्खर त गाउँ छरेको, 20-22 दिनमै पानी लगाउँदै गरेको देखाएको थियो त तपाईँलाई। हुन त हो, तर हाम्रो जेटी सरले भन्नुभएको थियो कि हिउँदमा पानी नपरेमा गाउँमा पहिलो सिँचाइको अतिरिक्त कम्तीमा थप 2-3 पटक सिँचाइ गरेमा गाउँको उत्पादन बढ्छ रे। पानी नपरेको पनि त धेरै भयो, गाउँ खेतमा चिसान कम भएकाले दोस्रो पटक पानी लगाउन जाँदैछु। ए अनि नि ठुल्दाई, जेटिए सरले कति दिनको फरकमा पानी लगाउनु पर्छ भने त? माटोको चिस्यान कम भएमा पहिलो सिँचाइ गाउँ छरेको 20-22 दिन पछि मुख्य जरा आउने समयमा पानी लगाउनु पर्छ रे। दोस्रो पटकको सिँचाइ गाउँ छरेको 40-45 दिन पछि गाज हाल्ने बेलामा, अनि तेस्रो पटक गाउँ छरेको 60-65 दिन पछि बाला निस्कने बेलामा पनि पानी लगाउनु अति आवश्यक हुन्छ रे। यी अवस्थामा चिस्यान कम भएमा गाउँको उत्पादन निकै घट्छ रे नि त। ओहो ठुल्दाई, निकै नै राम्रो कुरा थाहा पाइयो आज त। मेरो पनि गाउँमा बाला लाग्ने बेला हुन लागेको छ, त्यसो भए म पनि हिँडे। पर्खनुहोस् है, एकछिन पर्खनुहोस्। ल ल आऊ छिटो। अर्को कुरा, प्रत्येक सिँचाइ पछि थप युरिया दिँदा राम्रो हुन्छ पनि भन्नुभएको थियो, त्यसैले युरिया पनि ल्याएको छु मैले त। युएसएडको आर्थिक सहयोग र जिल्ला कृषि विकास कार्यालय तथा सिमेन्ट शिक्षा परियोजनाद्वारा जनहितमा जारी सन्देश।